नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो बागलुङ भई हाल बुटोलमा रहँदै आउनुभएका विमल खरेल आज हाम्रो माझमा हुनुहुन्छ। विमलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? आजभोलि त कार्य मेन त मेरो स्टडी नै हो, अनि स्टडीसँगै अब यही साहित्य लेखन अनि हल्का बाहिरी कामहरू जबहरू त्यही नै हो। तपाईँले चाहिँ गजल र मुक्तक लेख्दै आउनुभएको छ। हजुर हजुर, यो गजल चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो त तपाईँले? करिब 2 वर्ष भनौँ न, अघिल्लो लकडाउनदेखि नै सुरुवात गरेको। हजुर, त्यसपछि अहिले निरन्तर छ भनौँ। यो लकडाउनको समयलाई चाहिँ तपाईँले साहित्यमय बनाउनु भयो? हजुर, एकदमै पनि। लकडाउनको समयमा चाहिँ के गरौँ गरौँ भन्दै लाग्दै गर्दाखेरि आफूलाई केही खोज्दाखेरि साहित्यमा लागौँ, केही लेखौँ है, लेख्ने सिप चाहिँ विकास गरौँ भन्ने लाग्यो आफूलाई। कस्तो राम्रो, यो खाली समयलाई तपाईँले चाहिँ सदुपयोग गर्नुभयो, सृजनशील हुनुभयो। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा गजल सुनाउ न। हुन्छ, म सुरुमा चाहिँ एउटा शेर सुनाउँछु। हजुर। केही चिजको कमी भए पनि केही चिजको खानी छ मभित्र, केही चिजको कमी भए पनि केही चिजको खानी छ मभित्र, पीडाको बजार अनि दुःखको राजधानी छ मभित्र। धन्यवाद। अब गजल सुनाउँछु म। सुनाउ। सफलताको नजिकै खडा पार्यो हतियार जिन्दगीले, सफलताको नजिकै खडा पार्यो हतियार जिन्दगीले, सायद देख्न दिँदैन होला बाँकी संसार जिन्दगीले। सफलताको नजिकै खडा पार्यो हतियार जिन्दगीले, सायद देख्न दिँदैन होला बाँकी संसार जिन्दगीले। पैसा तिरेरै धनभन्दा विद्या ठुलो सिक्न जानुपर्छ, पैसा तिरेरै धनभन्दा विद्या ठुलो सिक्न जानुपर्छ, सिकाइरहेछ नगरी हुन्न भ्रष्टाचार जिन्दगीले। के रे पढ्न सहर गएका दुई चेली बेचिए रे, के रे सहर पढ्न सहर गएका दुई चेली बेचिए रे, यस्तो पनि सुनाइदिन्छ समाचार जिन्दगीले। सफलताको नजिकै खडा पार्यो हतियार जिन्दगीले, सायद देख्न दिँदैन होला बाँकी संसार जिन्दगीले। तिमीलाई गुमाउनु पर्दा एउटा खुट्टा गुमाए जस्तै भयो, तिमीलाई गुमाउनु पर्दा एउटा खुट्टा गुमाए जस्तै भयो, मलाई मात्र किन दुःख दिन्छ बार बार जिन्दगीले। सफलताको नजिकै खडा पार्यो हतियार जिन्दगीले, गोडिरहन्छु फालिरहन्छु बाली सप्रिन्छ कि भनेर, गोडिरहन्छु फालिरहन्छु बाली सप्रिन्छ कि भनेर, उमारिरहन्छ जीवनमा समस्याको झार जिन्दगीले। सफलताको नजिकै खडा पार्यो हतियार जिन्दगीले, सायद देख्न दिँदैन होला बाँकी संसार जिन्दगीले। निकै मिठो। हजुर, वाचन गर्नुभयो विमलजी। हजुर, यो 2 वर्षको समय अवधिमा तपाईँका गजल र मुक्तकहरू चाहिँ अहिलेसम्म कति पुगे त? त्यस्तो मैले लेखेर चाहिँ गर्ने चाहिँ गरेको छैन, तर लेख्दै गर्ने क्रममा चाहिँ मुक्तक चाहिँ 100-150 चाहिँ पुगे। अनि त्यो मध्ये नै आफूलाई उत्कृष्ट लागेको भनौँ न, लेख्न त धेरै लेखियो, कोही कता फालियो कोही कता गए, उत्कृष्ट लागेको चाहिँ हल्का डायरीमा सार्ने राख्ने चाहिँ गरिएको छ। गजल पनि धेरै त लेखेको छैन, गजल पनि त्यही 15-20 छन् होला राम्रा राम्रा भनौँ न, आफूलाई गत बुझ्ने मैले लेखेँ है भन्ने जस्तो चाहिँ। जुन तपाईँले चाहिँ यो लकडाउनको समयलाई सदुपयोग गरे भन्नुभयो, त्यति बेलाको समयमा चाहिँ मैले चाहिँ यो गजल लेख्छु मुक्तक लेख्छु भनेर चाहिँ तपाईँको मनमा जब आयो कुनै कुराले चाहिँ तपाईँलाई चस्सो छोयो होला नि, त्यति बेला चाहिँ तपाईँको मनमा के चलिरहेको थियो होला, त्यो सम्झनुहुन्छ अहिले? यस्तो के भन्दाखेरि, लकडाउनको बेलामा पढाइ पनि त्यस्तै भयो, अब गाउँतिर कामै गर्दै गर्दाखेरि काममा यसो काममा हिँड्दै गर्दाखेरि दुःख लाग्ने क्या, यसो काममा हिँड्दै गर्दा आफूले पढ्दै गरेको मान्छे पढ्नै पाएको भए चाहिँ केही हुन्थ्यो, यतिसम्म त आफ्नो 1 वर्ष लस्ट हुन्थेन होला, केही आफ्नो पढाइको समय त खेर जाने थिएन होला भन्ने सोचाइ हुँदै गर्दा, यसो फेसबुकमा चलाउँदै गर्दा अब साथीहरूको अन्य अग्रज व्यक्तिहरूको सर मिसहरूको दाजुहरूको देख्दै गर्दाखेरि म पनि केही गर्छु कि, म पनि लेख्न सक्छु कि भन्ने चाहिँ मनमा लाग्यो। त्यसपछि त्यत्तिकै थोरै थोरै रचनाहरू कोर्दै गर्दा केही लेख्दै गर्दाखेरि म पनि लेख्छु कि
लेखेँ भने केही गर्छु कि भन्ने चाहिँ लागेर सुरु गरेँ. तपाईँ चाहिँ लकडाउनको समयमा गाउँ जानुभएको थियो, त्यहीँबाट तपाईँको साहित्य सृजनाको यात्रा सुरु भयो. हजुर, एकदमै. अनि तपाईँ चाहिँ कुनै साहित्यिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ कि नै? साहित्य चाहिँ यो अनलाइन संस्थाहरूमा चाहिँ म छु. हजुर. अरू त्यस्तो नत्र भौतिक रूपमा चाहिँ त्यस्तो खासै छैन. साहित्यिक संस्थाहरूमा चाहिँ अनलाइन रूपमा तपाईँले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, त्यहाँ चाहिँ सक्रिय रूपमा लागिरहनु भएको छ. एकदमै पनि. फेरि पनि तपाईँको एउटा सृजना सुनौ. हुन्छ, म एउटा मुक्तक सुनाउँछु. सुनौ. पीडा मात्र परिरहेको छ अचेल धकेलिरहेको छ, पीडा मात्र परिरहेको छ अचेल धकेलिरहेको छ, खेलेर सौताबाजीको खेल धकेलिरहेको छ. पीडा मात्रै परिरहेको छ अचेल धकेलिरहेको छ, खेलेर सौताबाजीको खेल धकेलिरहेको छ. यता म एकताको अस्त्रले प्रास्त गर्न खोज्दै गर्दा, यता म एकताको अस्त्रले प्रास्त गर्न खोज्दै गर्दा, आएर उता बाध्यताका भेल धकेलिरहेको छ, आएर उता बाध्यताका भेल धकेलिरहेको छ. फेरि अर्को पनि सुनाउन मुक्तक. बिना प्रमाण दोष लगाउँछ यो समाजले, झुटको भरमा कमिसन पाउँछ यो समाजले. बिना प्रमाण दोष लगाउँछ यो समाजले, झुटको भरमा कमिसन पाउँछ यो समाजले. कसैले भनेको कुरा सत्य हो कसरी विश्वास गर्नु, कसैले भनेको कुरा सत्य हो कसरी विश्वास गर्नु. छोरी कुटेर बुहारी तर्साउँछ यो समाजले, छोरी कुटेर बुहारी तर्साउँछ यो समाजले. कस्तो राम्रो यो अन्तिममा जब सुनाउनु भयो तपाईँले मुक्त है, एकदम. यो चाहिँ कुन बेला लेख्नु भएको थियो होला, याद छ? यो चाहिँ बेला चाहिँ साच्चै घटनामा समेटिएको सृजना जस्तै लाग्यो. हजुर, यो के हुन्छ भने हामीले चाहिँ लेख्दै गर्दा घटनालाई नै आधारित हुन्छ. अनि गाउँघरमा भनौँ, गाउँघरको अब सहरको पनि चलन त त्यस्तै नै हो. यसो बुहारीहरूलाई चाहिँ अलि हाम्रो समाजले अलि सानो नजरले हेर्ने चलन छ. चाहिँ काम गरी उसले मात्रै गरिरहोस्, आफू चाहिँ नगरेरै खान पुगोस्, उसले मात्रै गरेको अहिले आफूलाई पुगोस् भन्ने चलन छ. त्यो चाहिँ हामीले नै हाम्रो युवाले नै, युवा पुस्ताले नै त्यो अगाडि बढाउँ. त्यो गाउँहरूमा देखिन्छ है, यसो छोरीहरूलाई उयो गर्ने, छोरीहरूलाई चाहिँ धम्की दिएको तरिकाले उता बुहारीलाई गाली गर्ने, चस्काउने त्यो हुन्छ. त्यही नजर अब हुन्छ नि त गाउँघरमा सुनिन्छ. त्यो तिनै कुराले गर्दाखेरि चाहिँ यसो मनमा आफूलाई जब पस्छ अनि लेख्न कलमहरू चलाउन सकिँदो रहेछ भन्नु. निकै राम्रो विचार. बिमलजी बागलुङमा जन्मनुभयो, त्यहाँको डाँडापाखा हरियालीले तपाईँको मनलाई साहित्यमय पनि बनायो. अहिलेको समयमा जुन बागलुङलाई, तपाईँको जन्मस्थानलाई तपाईँले चाहिँ अहिले चाहिँ हामीले आँखाले देखिने गरी कसरी विश्लेषण गर्नुहुन्छ? अब प्राकृतिक सौन्दर्यतालाई, अब खासमा आफू जन्मेको ठाउँ भने त यसै प्यारो नै हुन्छ नै. त्यो मध्ये पनि हाम्रो गाउँ बागलुङ भन्ने ठाउँमा चाहिँ धेरै पर्यटकीय स्थलहरू छन्. अब ढोरपाटन सिकार आरक्ष, नेपालकै पहिलो सिकार आरक्ष भयो भनौँ, त्यो सिकार आरक्ष छ. अनि बागलुङ, अहिले बागलुङ कुस्मा पर्वत, सबैभन्दा लामो पुलहरू तिनीहरू, अनि बन्जी जम्पहरू नै, तिनी सबै कुराहरूले चाहिँ सम्पूर्ण उसले गर्दाखेरि पर्यटकीय क्षेत्रले पनि बागलुङ एकदम रमणीय ठाउँ छ. गर्व लाग्छ आफूलाई बागलुङ हो भन्नुमा. र पनि हामीले के गर्न सकियो भने चाहिँ अझै बागलुङलाई अझै माथि पुर्याउन सकिन्छ. जस्तो बिमलजी चाहिँ बुटोलमा बसिरहँदा, भिडभाडमा बसिरहँदा, अनि बागलुङमा जाँदाखेरि त्यहाँ त शान्त वातावरण अनि हरियाली वातावरणले तपाईँको मनलाई पक्कै पनि छुन्छ है. अनि यतातिर भन्दा उतातिर साहित्य सृजना बढी सृजित हुन्छ जस्तो लाग्यो मलाई. एकदमै पनि भनौँ, एकदमै. यता हुँदाखेरि हल्का आफू व्यस्त पनि भइन्छ र त्यति सोच्न पनि सकिन्न जस्तो लाग्छ. गाउँतिर भयो भने यसो घरदेखि बाहिर लागियो भने चाहिँ आफ्नो मनमा आफै आउँछ क्या. उकाली ओह्राली गर्दा, हजुर, एकदमै उकाली ओह्राली गर्दा, यसो घाँसपात गर्न जाँदै गर्दाखेरि आफै फुर्छ क्या. अनि यतातिर त अब कता व्यस्त भइन्छ, कता भइन्छ, काममै व्यस्त भइन्छ. त्यति अब फुरिहाले पनि लेखिहाल्ने फुर्सद आफूलाई हुँदैन, अनि त्यो पछाडि हराएर जान्छ. गाउँतिर भयो भने चाहिँ आफूलाई चाहिँ यसो बाहिर जाँदाखेरि यसो घरमा पनि बसिरहन मन नलाउने, यसो डुल्दै गर्दाखेरि केही आउँछ कि भन्ने तरिकाले पनि डुलियो. त्यो गोठालो जाँदा, हजुर, एकदम. त्यति बेला चाहिँ फुर्छ. फेरि पनि तपाईँको एउटा गजल सुन्छौँ. हुन्छ. सुनौ. एक्लै हिँड्यो आँखामा पट्टी बाँधेर जिन्दगीले, एक्लै हिँड्यो आँखामा पट्टी बाँधेर जिन्दगीले, पक्कै कहीँ गएर ठक्कर खान्छ हेर जिन्दगीले. हतारमा घृणा गरेर टाढिएको हो मबाट, हतारमा घृणा गरेर टाढिएको हो मबाट, पछुताउने छ फुर्सदमा
सम्झेर जिन्दगीले एक्लै हिँड्यो आँखामा पट्टी बाँधेर जिन्दगीले अब यसैमा खसेर ज्यान जान्छ होला सायद अब यसैमा खसेर ज्यान जान्छ होला सायद छोडेको रहेछ ठुलै खाडल खनेर जिन्दगीले छोडेको रहेछ ठुलै खाडल खनेर जिन्दगीले अब तिम्रो खुसीमा थप्पडी लगाउन पनि नसक्ने भए अब तिम्रो खुसीमा थप्पडी पनि लगाउन नसक्ने भए फालिदिएको छ दाहिने हात भाँचेर जिन्दगीले एक्लै छोड्यो आँखामा पट्टी बाँधेर जिन्दगीले पक्कै कहाँ गएर ठेस खान्छ हेर जिन्दगीले सायद सफलता पनि मबाट टाढा जान्छ होला सायद सफलता पनि मबाट टाढा जान्छ होला फालेको देखेर फुर्सदको समय खेर जिन्दगीले कहीँ गएर ठक्कर पक्कै खान्छ जिन्दगीले निकै राम्रो हजुर यस्तो राम्रा सृजनाहरू तपाईँको मनमा कति बेला फुर्छन् त खासमा त यात्रा गर्ने क्रममा भनौँ अनि कुनै काम गर्ने क्रममा अनि खासमा त केही फुर्नलाई अलि गहन भाव लिनलाई चाहिँ अलिअलि पीडा भएको पनि हुँदो पर्ने रहेछ जस्तो लाग्यो मलाई खुसी चाहिँ खुसी भएको बेलामा चाहिँ त्यति फुरेन मलाई यस्तो केही पीडा छ केही सोचाइ केही सोचिरहेको छ भने चाहिँ फुर्दै गर्छ त्यो बेलामा चाहिँ लेख्न सकिन्छ जस्तो लाग्छ एकदमै राम्रो विचार हजुर तपाईँ चाहिँ योभन्दा अगाडि साहित्यिक कार्यक्रम पनि चलाउनुहुन्थ्यो रेडियोमा है हजुर हल्का हजुर बागलुङमा रहेर तपाईँले एक दुई महिना मैले चलाएँ भनेर अघि मलाई अवगत गराउनु भएको थियो हजुर एकदमै धन्यवाद अनि त्यसै गरी बुटोलमा आउनुभयो बुटोलमा अनि तपाईँ चाहिँ कहिले कसो आफ्नो जन्मस्थान बागलुङ पनि जानुहुन्छ जुन त्यति बेलाको समयमा आफ्नो ठाउँमा त्यहाँ रहनुभएका स्रष्टाहरू जुन भर्खरै सिक्दै गर्नुभएका स्रष्टाहरूलाई चाहिँ तपाईँले सिकाउने अवसर पाउनुभएको छ कि नै एकदमै पनि त्यो चाहिँ के हुने रहेछ भने सबैलाई चाहिँ म लेख्न पाएँ भन्ने चाहिँ धेरै हुँदो रहेछ म कार्यक्रमहरूमा हिँड्दै गर्दाखेरि साहित्य नै कार्यक्रममा त त्यति हिँडिनँ नत्र अरू कार्यक्रममा म विद्यार्थीहरूको कार्यक्रमहरूमा कलेजहरूमा हिँड्दै गर्दाखेरि मैले सुनाएको कारणले साथीहरूले चाहिँ मलाई नि सिकाइदिए न हामीले लेखौँ न तैँले कस्तो लेख्छस् त्यस्तै लेख्न हामीलाई नि सिकाइदिएन भन्ने तरिकाले त्यो भन्दै गर्दाखेरि ओके हुन्छ सिकाइदिउँला आऊ न त आफूले जानेको सिकाउनु के भयो भनेर सिकाइयो गाउँतिर पनि त्यही हो सबै उता घरतिर बागलुङतिर जाँदै गर्दा अग्रज दाईहरू दिदीहरूसँग पनि भेट भएर आफूले पनि सिक्ने अनि सिकाउने चियापान गर्ने त्यो चाहिँ कार्यक्रम भइरहेको छ साहित्यिक तपाईँ चाहिँ यहाँबाट जानु हुन्छ बागलुङ त्यहाँ चाहिँ साहित्यिक जमघट हुन्छ एकदमै पनि हुन्छ त्यसो भए त रमाइलो हुँदो रहेछ हजुर एकदमै रमाइलो हुन्छ त्यस्तो हामीले कार्यक्रमहरू चाहिँ अलि गर्न सकिएको छैन नत्र हामी साहित्यकारहरू भनौँ न विधामा कलम चलाउनेहरू चाहिँ हामी भेट भएर चाहिँ चियापान गरेर भए पनि आफ्नो रचनाहरू साथीहरूलाई सुनाउने पालै पालो सुनाउनुहुन्छ त्यहाँ चाहिँ एकदमै निकै राम्रो तपाईँ चाहिँ अहिले कालिकामा पढ्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको साहित्यिक माहौल त्यहाँ पनि परिचित छ होला है अनि तपाईँले चाहिँ कुनै कार्यक्रममा अवश्य पनि सुनाउनुहुन्छ होला है हजुर एकदमै पनि अनि त्यहाँबाट अग्रज गुरुहरूको अनि साहित्यिक व्यक्तित्वहरूबाट अरू कार्यक्रममा तपाईँ चाहिँ सृजना सुनाइसकेपछि अहिलेसम्म तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ त यस्तो हुन्छ अनि मैले चाहिँ लेखिसकेपछि सुरुमा फेसबुकमा राख्छु अनि अथवा पहिल्यै चाहिँ एउटा अग्रज दाईहरू दिदीहरूलाई चाहिँ सोधेर कस्तो भयो है यसो हेरिदिनु न त्यसपछि चाहिँ बाहिर पब्लिक गरौँला भन्ने तरिकाले उहाँलाई सोध्छु अनि उहाँले ल राम्रो लेख्न लागिस् है तैँले राम्रो लेखिरहेछस् भन्दै गर्दा चाहिँ आफूलाई ऊर्जा महसुस हुने रहेछ अनि अझै लेख्न सकिन्छ त्यस्तै गरेर नै अगाडि बढिन्छ अनि कलेजहरूमा भनौँ प्रोग्रामहरूमा अनि क्लासहरूमा सुनाउँदै गर्दा पनि साथीहरूले एकदमै राम्रो नजरले हेर्नुहुन्छ अनि क्या राम्रो प्रतिक्रिया दिनुहुन्छ र आफूलाई ऊर्जा महसुस हुन्छ फेरि तपाईँको एउटा सिर्जना सुनाऊ हजुर हुन्छ एउटा मुक्तक सुनाउँछु बुझ्न सकिन हजुरको मन किन हो आमा बुझ्न सकिन हजुरको मन किन हो आमा कसैले लगाए कि वचन किन हो आमा बुझ्न सकिन हजुरको मन किन हो आमा कसैले लगाए कि वचन किन हो आमा केही दिनदेखि अँध्यारो छ हजुरको मुहार केही दिनदेखि अँध्यारो छ हजुरको मुहार आँखाभरि आँसुका ढिका छन् किन हो आमा आँखाभरि आँसुका ढिका छन् किन हो आमा फेरि पनि अर्को मुक्तक सुनौ न प्रशंसा गरून या कुरा काटुन फरक पर्दैन प्रशंसा गरून या कुरा काटुन फरक पर्दैन आफ्नै रहुन या दुश्मन बनुन फरक पर्दैन यहाँ तिम्रो अनि मेरो चोखो माया देखेर बल्नेहरू बलुन जल्नेहरू जलुन फरक पर्दैन
यो छोटो समय अवधिमा पनि कस्तो राम्रो सृजनाहरू सृजित गर्नुभएको त तपाईले? हजुर, यस्तो हुने रहेछ, जब लेख्न लाग्यो भने चाहिँ लेखेको लेखे पनि गरिँदो रहेछ। त्यो हुनाले चाहिँ अलिअलि अब नराम्रो नराम्रोहरूलाई पनि बिस्तारै बिस्तारै राम्रोमा परिणत गर्न सकिँदो रहेछ। थोरै चाहिँ जान्नु पऱ्यो अनि सिक्नु पऱ्यो, सिक्दै गर्दाखेरि जिन्दगी नै सिकायो सिकिन्छ। निकै राम्रो विचार। तपाईँले चाहिँ 2 वर्षको समय अवधिमा थुप्रै पुस्तकहरू पढ्नुभयो होला, अग्रजहरूबाट पनि तपाईँले सल्लाह सुझाव लिनुभयो होला। जुन अहिलेको युवा पुस्तामा चाहिँ साहित्यप्रतिको लगाव मिठो छ, अहिलेका युवा पुस्ताहरू चाहिँ साहित्यलाई धेरै माया गर्नुहुन्छ, नेपाली साहित्य अहिले धेरै अगाडि बढिसकेको छ, त्यति हुँदाहुँदै पनि पठन प्रवृत्ति चाहिँ तपाईँले कतिको पाउनुहुन्छ? यस्तो हो, जसले अध्ययन गर्छ त्यसले चाहिँ ज्ञान प्राप्त गर्ने हो। अब नपढेर केही हुनेवाला केही छैन, जे कुरा ज्ञान प्राप्त गर्न पनि अध्ययन गर्नु नै पर्यो। मैले मेरो सन्दर्भमा पनि उपन्यासहरू अनि अन्य बुकहरू हुन्छन् मसँग, यस्तो हुने रहेछ विद्यार्थी लेभलमा चाहिँ आफूलाई बुक किनेर पढ्ने बानी बस्यो भने चाहिँ 2-4 पैसा भयो भने बुकै किन्न खर्च गर्नुपर्ने रहेछ। त्यो जसले गर्यो चाहिँ त्यसले ज्ञान प्राप्त गर्यो, नत्र भने अब त्यत्तिकै हावातालमा हिँड्नेपछि चाहिँ अध्ययन गर्न अलिक गाह्रो हुने रहेछ। त्यही नै अध्ययन गर्दै गर्दा केही सिकिन्छ अनि केही गर्न मन लाग्छ, आफूलाई पनि लेख्न मन लाग्छ। त्यही नै हो, अध्ययनले नै मानिसलाई चाहिँ हजुर एकदम ज्ञानको भण्डार नै अध्ययन मिठास पनि थप्दिन्छ एकदमै। हजुर, है, चिन्ने बाटो नै अध्ययन हो, मानिसलाई चिन्ने बाटो नै। बिमलजीले चाहिँ लेखिरहँदाखेरि जुन साहित्यलाई माया गरिरहँदाखेरि जुन नेपाली साहित्यलाई चाहिँ अझ एउटा इट्टा थप्ने तपाईँले चाहिँ काम गर्नुभएको छ, है, माथि उठाउनको लागि। जुन तपाईँले लेखिरहँदाखेरि कहिले कस्तो लाग्दैन, मैले पुस्तक प्रकाशन गर्नुपर्छ, मैले पनि आफ्नो सृजनाहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने? एकदमै पनि त्यो त लाग्छ, त्यो लाग्दै गर्दा पनि बिस्तारै सबै कुराहरू चाहिँ तालमेल मिल्नु पर्दो रहेछ जिन्दगीमा। अब केही बनाउनलाई केहीको आवश्यकता पर्छ, अनि पुस्तक प्रकाशन गर्न पनि धेरै कुराहरू आवश्यक पर्छ नि त, मेटेरियलहरू भयो सबै कुरा, त्यो सबै कुराले आफूलाई भरिपूर्ण छ भने मात्र त्यहाँसम्म पुगिन्छ। नत्र भने चाहिँ आफू अल्झिन पनि, बिचमा अल्झिँदै गर्दा पनि तिनी समस्याहरूले पनि त्यो गर्न आफूले चाहेको कुराहरू चाहिँ गर्न सकिँदो रहन्छ। त्यो पनि हेरौँ, बिस्तारै त्यो कोसिस त आफ्नो छ नै, बिस्तारै नै उपन्यासै लेख्न सक्ने पनि सक्छु म लेख्छु भन्ने पनि आफूमा ऊर्जा छ। त्यो गर्दा केही अंशहरू पनि लेख्दै कापीमा राख्दै पनि गरिरहेको छ, त्यो बिस्तारै होला है, समयले कहाँ पुर्याउँछ, त्यो आफ्नो लक्ष्य नै हो, त्यो चाहिँ गर्न सकिन्छ कि भन्ने छ। हजुर, अवश्य पनि तपाईँको पुस्तक आगामी दिनका कार्यक्रममा हामीले चाहिँ यसै गरी फेरि पनि एकदम जमघट भएर तपाईँको पुस्तकमा हामी छलफल गर्नेछौँ। हजुर, एकदमै त्यो दिन नआउला भन्नुहोस्। हजुर, विमलजी, तपाईँले चाहिँ जुन थुप्रै सृजनाहरू लेखिसक्नु भएको छ, गजल र मुक्तक लेखिसक्नु भएको छ, उपन्यासका केही अंशहरू मैले लेख्छु पनि भन्नुभयो मलाई भर्खरै, जुन लेखिरहँदाखेरि साहित्यलाई अध्ययन गरिरहँदाखेरि जुन आफ्नो ठाउँ जन्मस्थान पाक्लोङलाई चाहिँ तपाईँले चिनाउनु भएको छ, त्यहाँको साहित्यिक माहौललाई अझ अगाडि बढाउनु भएको छ, त्यहाँका अग्रजबाट चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर जमघट हुने मौका पनि पाउनु भएको छ, आफ्नो बाग्लुङको चाहिँ साहित्यिक यात्रालाई चाहिँ तपाईँले यहाँ बसेर कसरी हेरिरहनु भएको छ, त्यहाँको साहित्यिक माहौललाई माथि उठाउनको लागि तपाईँको के पहल रहनेछ त? यस्तो, म आफूबाट रहने पहल चाहिँ एकदमै छ के भन्दाखेरि, उहाँ अग्रज गुरुहरू हुनुहुन्छ, दाजु दिदीहरू हुनुहुन्छ, उहाँसँग चाहिँ म एकदम नजिकै छु, उहाँसँग कोअर्डिनेट गरेर बिस्तारै हामीले कार्य पनि गर्नुपर्छ। खासमा चाहिँ के हो भन्दाखेरि, म लकडाउनको बेलामा नै लेख्न सुरु गरेँ, अनि लकडाउन पछिको अहिलेको पछिल्लो समय चाहिँ अलि लकडाउनले नै हाम्रो सबै कुराहरूलाई चाहिँ भौतिक कुराहरूलाई चाहिँ खराब गरिदिइरहेछ क्या। त्यो हुनाले नत्र हुन्थेन भने अहिलेसम्म हाम्रो कार्यक्रम पनि भइसक्थ्यो होला, तालमेल भइसक्थ्यो होला, धेरै कुराहरू भइसक्थ्यो होला। त्यो बिस्तारै बिस्तारै हुँदैछ, हामी एकदमै पनि कार्यक्रमै गर्न नसकेर हाम्रो समिति नै निर्माण गर्न नसके पनि हामीले आफूबाट हुनसक्ने पहल चाहिँ एकदमै गरिरहेछौँ, त्यो छिटै नै सम्भव हुनेछ राम्रै कार्यको लागि। जुन गजल लेख्दै आउँदाखेरि चाहिँ तपाईँको विचारमा गजल भनेको के होला त? गजल भनेको चाहिँ मेरो विचारमा खासमा के हो भने चाहिँ एकदम आफ्नो भाव भनौँ न, त्यसले चाहिँ समाजको लागि केही गर्न सकोस्, त्यो चाहिँ साहित्यको विधा हो, त्यो विधामध्ये चाहिँ आफूले चाहिँ दिन सक्ने है
त्यो नै हो भनौँ अब दिन सक्ने गजलमा चाहिँ आफूले समाजको लागि परिवर्तन के गर्न सकिन्छ अनि त्यही गजल लेखेबाट चाहिँ समाजलाई कस्तो असर पर्छ त्यो नै हो अब त्यो गरेर गर्नु नै गजल गजल चाहिँ के हो भन्दाखेरि गजलका चाहिँ प्रकारहरू चाहिँ धेरै छन् अनि स्वतन्त्र अनि बहर गजलहरू छन् स्वतन्त्रमा चाहिँ सामान्य हुन्छ भने बहर चाहिँ गायनमा चाहिँ हुन्छ है त्यो हुनाले चाहिँ नियमहरू हजुर नियमहरू नियमहरू त धेरै नै छन् अब काफिया रदीपका कुराहरू अनि मतलाका कुराहरू त्यो चाहिँ सबै सिक्न चाहिँ पर्छ त्यो हुनाले चाहिँ बहर गजल चाहिँ अलि गहिरिनुपर्छ त्यो हुनाले म पनि बहर सिकिरहेको छु बहर चाहिँ अझै लेखेको छैन लेख्न चाहिँ लेखेको छु त्यति पब्लिक चाहिँ छैन अनि त्यही भएर स्वतन्त्र अध्ययन गरेर सिक्दै हुनुहुन्छ कि कुनै गुरुबाट सिक्दै हुनुहुन्छ अहिले चाहिँ गुरुहरूसँग पनि छु म अध्ययनरत पनि छु तपाईँको सृजना सुनाऊ फेरि हजुर एकदम जसले कसैको रूप नहेरी प्यार गर्छ जसले कसैको रूप नहेरी प्यार गर्छ उसले नै सुन्दर संसार तयार गर्छ यहाँ यस्तो व्यक्तिलाई समाज छ कानुनले यहाँ यस्तो व्यक्तिलाई समाज छ कानुनले जसले सत्यको पक्षमा बोल्ने विचार गर्छ जसले कसैको रूप नहेरी प्यार गर्छ उसले नै सुन्दर संसार तयार गर्छ उसलाई कहिल्यै दिल खोलेर माया नगर्नु उसलाई कहिल्यै दिल खोलेर माया नगर्नु त्यो व्यापारी हो सधैँ मायाको व्यापार गर्छ सुम्पिनुपर्छ दुई चार हजार नेताको हातमा सुम्पिनुपर्छ दुई चार पैसा नेताको हातमा जस्तो जटिल काम पनि हो स्वीकार गर्छ जसले कसैको रूप नहेरी प्यार गर्छ उसले नै सुन्दर संसार तयार गर्छ उसँग नजिकिएर समय बर्बाद गर्नु छैन मलाई उसँग नजिकिएर समय बर्बाद गर्नु छैन मलाई जसले सधैँभरि मेरो विरुद्धमा प्रचार गर्छ जसले सधैँभरि मेरो विरुद्धमा प्रचार गर्छ धन्यवाद प्रचार गरेकै हो त होइन यो चाहिँ के हुँदो रहेछ भने नि म्याम खासमा चाहिँ हामीले लेखिरहँदै गर्दाखेरि साहित्यमा कलम चलाउनेहरूले गर्दै गर्दाखेरि कुनै बेला लेखिन्छ माया प्रेमको पनि लेखिन्छ देशको लागि पनि लेखिन्छ कुनै बेला अब प्रेम छुटेको सन्दर्भमा नै लेखिन्छ अनि सोच्नेहरूले चाहिँ यसो बाहिरी पढ्नेहरूले चाहिँ भन्नुहुँदो रहेछ क्या तेरो साँच्चैकै ब्रेकअप भयो तेरो साँच्चैकै लभ परे हो त्यस्तो भन्नुहुन्छ त्यो चाहिँ असर त्यो हुँदैन कलम चलाउनेहरूले चाहिँ जसमा पनि कलम चलाउन पाउनुपर्छ र कलम चाहिँ जसमा पनि चलाउन सकिन्छ त्यो चाहिँ यथार्थ नहुन पनि सक्छ साहित्यमा काल्पनिक पनि हुनसक्छ यथार्थ पनि हुनसक्छ है कुनै कुरा चाहिँ हामीले देखेको घटनालाई जस्ताको तस्तै साहित्यमा उतार्न सक्छौँ भने कुनै हामीले चाहिँ काल्पनिक गरेर त्यो चित्र चाहिँ हामीले साहित्यमा उतार्छौँ एकदमै विमलजी तपाईँले चाहिँ जुन कलम चलाइरहनु भएको गजल र जुन तपाईँले चाहिँ मुक्तकमा चलाउनु भएको छ कहिले कस्तो लाग्दैन कि मैले अरू विधामा पनि कलम चलाउँछु एकदमै पनि लाग्छ तर के हो भन्दाखेरि लाग्दै गर्दा अहिले चाहिँ म छोटो समयमा छु मैले गजल र मुक्तक लेख्नै लागेको पनि करिब एक डेढ वर्ष मात्रै भयो मैले अझै पनि यो बारेमा अझै बुझेको छैन अझै बुझ्दैछु केही पहिला चाहिँ सबै कुरामा हात नहालौँ बिस्तारै आफूले सिक्दै गरेको कुरालाई चाहिँ अन्त्यसम्म पुगौँ त्यसपछि अरू गरौँला भन्ने छ तर कविताहरू पनि मैले हल्का हल्का लेखिरहन्छु तर चाहिँ त्यति ऊ छैन भनौँ न गजल मुक्तकलाई चाहिँ मैले प्राथमिकता दिएछु अहिले जुन तपाईँ म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ हजुर हजुर एकदम अनि यो साहित्यमा पनि तपाईँले कलम चलाउँदै आउनुभएको छ म्यानेजमेन्टको तपाईँले चाहिँ कहिले कसो गजलमा मुक्तकमा त्यस्ता विषयवस्तुहरू घुसाउनुहुन्छ कि नै एकदमै पनि यस्तो भन्न त बाहिरी नजरमा चाहिँ के छ भन्दाखेरि यो म्यानेजमेन्ट बिबिएस फ्याकल्टी म्यानेजमेन्ट फ्याकल्टी चाहिँ यो यस्तो साहित्य विधा होइन भन्नुहुन्छ मैले लेख्दै गर्दा पनि त यस्तो विधा त यो त पढिरहेको छैन है भन्नुहुन्छ तर चाहिँ मलाई चाहिँ त्यो मात्र ज्ञान होइन कि बाहिरी ज्ञान पनि मलाई आवश्यक छ मैले बाहिरी पनि गर्न पाउँछु स्वतन्त्र रूपले भन्ने हुन्छ त्यही हुनाले हाम्रो गुरुहरूले पनि भन्नुहुन्छ तैँले साहित्य राम्रो गरिरहेको छस् ल गर भन्दै गर्दा आफूलाई ऊर्जा महसुस हुन्छ अनि ठिकै छ म्यानेजमेन्ट नै भए पनि आफूले चाहिँ हजुर एकदमै पनि आफ्नो अध्ययनको कुरालाई त त्यहाँ समावेश त हुन्छ नि हजुर हजुर त्यसमा चाहिँ गजल र मुक्तकमा पनि मिश्रित गर्नुहुन्छ त्यस्ता विषयवस्तुलाई हजुर एकदमै पनि हुने गर्छन् भनौँ फेरि पनि सबै कुराहरू चाहिँ एउटा गजल हजुर कसैलाई पनि आफूतिर तान्न नखोज शृङ्गारबाट कसैलाई आफूतिर तान्न नखोज शृङ्गारबाट सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट कसैलाई आफूतिर तान्न नखोज शृङ्गारबाट सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट आमा आमा बल्ल तल्ल रोइकराई पाएको खुसी हो
आमा बल्ल तल्ल रोई कराई पाएको खुसी हो, खुसीमा पनि आँसु नै खसाल्न पर्छ र अनुहारबाट। हाँसोलाई आँसुमा सजिलै परिणत गर्न सकिँदो रहेछ, हाँसोलाई आँसुमा सजिलै परिणत गर्न सकिँदो रहेछ। मैले यति भए पनि ज्ञान पाएँ तिम्रो प्यारबाट, मलाई यो जिन्दगीदेखि यसरी छुट्टिन मन छ, मलाई यो जिन्दगीदेखि यसरी छुट्टिन मन छ। जसरी छुट्टिन्छन् नदीका, जसरी छुट्टिन्छन् किनारहरू नदीको धारबाट, मलाई यो जिन्दगीदेखि यसरी छुट्टिन मन छ। जसरी छुट्टिन्छन् किनारहरू नदीको धारबाट, कसैलाई प्रभावित बनाऊ आफ्नो विचारबाट। हिजो मलाई छोड्यौ, आज कसैलाई छोडेकी रहेछौ। हिजो मलाई छोड्यौ, आज कसैलाई छोडेकी रहेछौ। भन न, कति आम्दानी हुँदो रहेछ मायाको व्यापारबाट। पहिलो शेर फेरि सुनौ न। कसैलाई आफूतिर तान्न नखोज शृङ्गारबाट, कसैलाई आफूतिर तान्न नखोज शृङ्गारबाट। सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट, सक्छौ प्रभावित बनाऊ आफ्नो विचारबाट। निकै राम्रो। हजुर, यो चाहिँ कति बेला लेख्नुभयो? यो चाहिँ अब म खासमै भन्नुपर्दाखेरि मेलामा गएको थिएँ। मेला हेर्न गाउँतिर मेला लागेको थियो, त्यो बेलामा चाहिँ फुर्दै गर्दाखेरि म यसो घरबाट मेला हेर्न जाँदै गर्दा बाटोमै फुरेको कारणले चाहिँ मोबाइलमा लेखियो, मोबाइलमा टाइप गरेर नोट गर्नुभयो। हजुर, यस्तो हुन्छ। खासमा चाहिँ के हुन्छ भने सबै एकैचोटि चाहिँ फुर्दैन, एउटा एउटा सेयरहरू आफूलाई याद भयो भने चाहिँ त्यो लेखिहाल्ने, त्यसलाई चाहिँ पछि जोइन गर्नुहुन्छ। हजुर, एकदम। त्यसपछि पछि चाहिँ मिलाएर पाँच सेयरको गजल भन्छ, त्यो सेयर चाहिँ पाँचवटा सेयर मिलाएर चाहिँ गजल तयार गरिन्छ। निकै राम्रो विमल जी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण कार्यक्रम हेरेर बस्ने सम्पूर्ण साहित्यिक मनहरू, अन्य साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। तपाईँहरूकै कारणले चाहिँ हामी साहित्यकारहरू यहाँसम्म पुगेको, साहित्य लेखन तपाईँहरूलाई पनि जरुरी छ। सबैले माया गरिदिनु होला, यसरी नै माया गर्नुभयो भने हामीलाई ऊर्जा महसुस हुनेछ र हामी अझै माथि पढ्ने प्रयास गर्नेछौँ, अझै माथि बढ्नेछौँ। त्यो सबै हजुरहरूको नै हात हो भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार विमल खरेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।